नमस्कार, सूर्य लेखको भाग 5 मा यहाँलाई स्वागत छ। गएको एपिसोडमा हामीले 6वटा अनुस्मृतिको बारेमा संक्षिप्त जानकारी दियौँ। आज पुनः देव अनुस्मृतिलाई थोरै यसको विस्तारमा जानकारी दिन गइरहेको छु। देव अनुस्मृति भन्नाले विशेष गरी देवलोकमा 7वटा विशेष गुणले युक्त त्यस स्थानमा हामी कसरी र कुन कर्मबाट हामी त्यस स्थानमा प्राप्त गर्न सक्छौँ भन्ने विषयमा रहेको छ। यसको विषयमा आर्य नागार्जुन भन्नुहुन्छ, गिबिल्यान चुबो लिदाउने नादाएगे ताउतो तेंगी छ्याना लेदो त्यसै क्यावाई छला यंगुन वाक्य वर्ष अर्थात् 10 कुशल कर्म कायाबाट हुने 3वटा र वकाबाट हुने 4वटा र चित्तबाट हुने 3वटा यी कर्महरू रे सधैँभरि अभ्यास गर्नुपर्छ। त्यसै गरी जार रक्सी त्यागेर कुशल आजीविकामा सधैँभरि प्रसन्न हुनुपर्छ भनेर चाहिँ उहाँले आफ्नो मित्र गौतमी बुद्धलाई भन्नुभएको छ। र आज विशेष गरी 10 कुशल कर्म र त्यसको विपरीत 10 अकुशल कर्मको बारेमा थोरै पछ्याउन चाहन्छु। सर्वप्रथम आफ्नो हाम्रो शरीरबाट हुने 3वटा अकुशल कर्महरूको बारेमा थोरै पछ्याउन चाहन्छु। नम्बर 1 मा प्राण हत्या। प्राण हत्या पनि एउटा अकुशल कर्म हो र प्राण हत्या चाहिँ कसरी र के कारणले हुन्छ भन्दाखेरि प्राण हत्या विशेष गरी हाम्रो राग, द्वेष र मोह 3 प्रकारको यी कलेशहरू भनौँ यी यस्ता कारणले गर्दाखेरि हामीहरूले अरूको प्राण हत्या गर्ने गर्छौँ। र रागबाट कसरी प्राण हत्या गर्न सकिन्छ भन्दाखेरि हामीले जसरी मासु चाहिँ अब एउटा मिठासको लागि एउटा चाहना अनि त्यसप्रति एउटा आसक्ति भनौँ, त्यसप्रति एउटा डिजायर भएको कारणले गर्दाखेरि हामी विभिन्न प्रकारका माछा मासुहरू खाने गर्छौँ। त्यो माछा मासुहरू चाहिँ कसैको एउटा प्राण भएको हुँदाखेरि त्यो मासुहरू प्राप्त गर्नका लागि हामीले प्रत्यक्ष रूपमा अर्थात् अप्रत्यक्ष रूपमा जसरी भए पनि हामीले कुनै पनि एउटा प्राणीको हत्या गरी त्यसबाट हामी प्राप्त गर्छौँ। त्यो भयो रागबाट हुने हिंसा। त्यति मात्र नभएर रागबाट अरू के हुन्छ भन्दाखेरि हाम्रो विभिन्न प्रकारका लुगा होइन, त्यसै गरी जुत्ता, ब्यागहरू, त्यसै गरी गरगहनाहरू पनि हाम्रो चाहनाको कारणले गर्दा नै हामीले त्यस्तो कुराहरू प्राप्त गर्नका लागि अरू प्राणीहरू हत्या गरेर अरूलाई दुःख दिएर हामीहरू त्यस्ता कुराहरू हामीले प्राप्त गर्छौँ। त्यो भयो रागबाट हुने प्राण हत्या भयो। त्यसै गरी रिसबाट हुने रिसको कारणले गर्दाखेरि पनि हामीले धेरै हत्याहरू गर्छौँ। जसरी रिसको आवेगमा आएर अरूलाई मार्ने, काट्ने पनि गर्छौँ। त्यसै गरी रिसको आवेगले गर्दाखेरि जातीय द्वन्द्व पनि हुने गरेको छ। यस्ता कारणले गर्दाखेरि हाम्रो रिसबाट पनि हामीले धेरै प्राण हत्याहरू गर्ने गर्छौँ। त्यति मात्र नभएर मोहको कारणले गर्दाखेरि पनि त हामीले धेरै हत्याहरू गर्ने गर्छौँ। जसरी बलि भयो। बलि पनि अब एक प्रकारको कुनै धर्म भनौँ, कुनै पनि एउटा कुरा वास्तविक कुरा नबुझेर एउटा अविद्याको कारणले गर्दाखेरि अरूको बलि चलाउने अनि विभिन्न देवदेवलाई भोग चलाउने यस्ता कार्यहरू चाहिँ भइरहेको हुन्छ। त्यसै कारण त्यही भएको हुँदाखेरि हामीले यी 3वटा कारणबाट हामीले प्राणीहरूको हत्या गर्छौँ। त्यो भयो। त्यसै कारणले त्यति मात्र नभएर अब हामीहरूले हाम्रो दैनिक जीवनमा मासु नखानु भन्दा पनि अब मासु चाहिँ कहाँबाट हामीले प्राप्त गर्छौँ त? मासुको सोर्स बुद्धले कुनै समय शुद्धहरूमा खानु नखानु पनि भन्नुभएको धेरै शिक्षाहरू पाउँछौँ। तर विशेष गरी मासु नखानुको भन्नुको अर्थ अरू आफ्नो चाहना आपूर्तिको लागि चाहिँ अरूलाई चाहिँ दुःख नहोस्, अरूलाई कष्ट नहोस् भन्नु नै हो। त्यसै कारणले अब मासु खानु भयो भने नभए पनि त्यस्ता मासुहरू चाहिँ कुनको सोर्स कसरी चाहिँ हामीले प्राप्त गरिरहेको छौँ त्यसप्रति हामीहरूको ध्यान जानु भन्नु, त्यसप्रति हामीले विवेक भएर हामीले राम्रोसँग सोचेर चाहिँ त्यस्ता कार्यहरू त्याग्न अति आवश्यक छ। त्यसै गरी भोज भयो, वैवाहिक जीवन, त्यसै गरी पूजाआजाको बेलामा पनि त अब हामीहरूले शुभ कार्य गर्दाखेरि यस्ता
हत्याका यस्ता पाप कुकर्महरू सञ्चय गर्नु कतिको लाभदायी छ त्यसमा हामीले ध्यान जानु अति आवश्यक छ। त्यही भएर हामीले नम्बर 1 मा प्राण हत्या नगर्नु भनेर भनिएको छ। त्यसैगरी दोस्रोमा आएर अदात दान भन्नाले अरूले सञ्चय गरेको धन सम्पत्ति अरूको अनुमति बिना लिनुलाई अदात दान भनिन्छ। ती पनि 3 प्रकारले हामीले ती त्यस्ता धन सम्पत्तिहरू हामीले लिने गर्छौँ, जसरी अरूलाई हकारेर, अरूलाई हेपेर, अनि अरूले आर्जन गरेको धनप्रति हामीले विभिन्न लाछना लगाएर भनौँ विभिन्न कारणले गर्दाखेरि आफूले पाउने जुक्ति गर्छौँ। तिथिवादन नभएर हामी पावर चाहिँ मिसयुज गरेर पनि अरूको धन सम्पत्ति आर्जन गर्ने गर्छौँ। त्यसै गरी छल कपट गर्ने, छल कपट भन्नाले अरूलाई झुकाएर अनि अरूलाई फकाएर फुलाएर चाहिँ अरूको धन सम्पत्ति आफूले आर्जन चोर्नु लिनु त्यो पनि भयो। तिथिवादन नभएर छल कपट भन्नाले जुन जस्तै अब एउटा हाम्रो देशको नियमअनुसार आफ्नो देशमा कुनै बेला अब ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, त्यसै गरी बिजुलीको मौसमहरू तिर्नुपर्ने हुन्छ। त्यस्ता आफूले जति पनि गर्नुपर्ने अरू दिनुपर्ने चिजहरूको नदिएर हामीहरू छल कपट गर्छौँ, ढाँट्छौँ अनि सही समयमा त्यस्ता हाम्रो दिनुपर्ने हाम्रो भुक्तानी गर्नुपर्ने चिजहरू गर्दैनौँ, ढाँट्छौँ अनि झुट ढाँटेर चाहिँ दिँदैनौँ। त्यो पनि एक प्रकारको अदात दानभित्र नि पर्दछ। त्यसै गरेर त्यति मात्र नभई अनि अब जसरी घुस भयो, त्यसै गरी होइन आफ्नो अरूको काम गरिदिन्छु भनेर विभिन्न प्रलोभन पारेर चाहिँ अरूबाट चाहिँ हामीले पैसाहरू लिने अनि अब जग्गा लिने धेरै कार्यहरू गर्छौँ नि। त्यस्ता कार्यहरू पनि अदात दान भएको कारणले गर्दाखेरि यो अदात दान पनि दोस्रोमा हामीले त्याग्नुपर्छ। त्यसै गरी तेस्रोमा कामिथ्याचार भन्नाले पर स्त्री गमन, पर पुरुष गमन। कामिथ्याचार भन्नाले आफ्नो पति पत्नी बाहेक अरूसँग चाहिँ शारीरिक सम्बन्ध राख्ने, सम्भोग गर्ने त्यस्ता कार्यहरूलाई चाहिँ अहिले कामिथ्याचार भनिन्छ। कामिथ्याचार नगर्नु भन्नुको विशेष मूल कारण चाहिँ श्रीमान श्रीमतीभित्र एउटा सुमधुर सम्बन्ध होस् र घर परिवारमा पनि एकदम मेलमिलाप होस् र पछि गएर बालबच्चाको भविष्य पनि अन्धकारमा नजानुको कारणले गर्दाखेरि कामिथ्याचार भनौँ, अरूको मिक्स सेक्सुअल कन्डक्ट चाहिँ यसरी त्याग्नुपर्छ भनेर भन्नुभएको छ। र अब कामिथ्याचार पनि अब हामी एउटा बौद्ध मार्गी भएको कारणले गर्दाखेरि जसरी गुम्बाहरूको नजिक, त्यसै गरी पूजा स्थलको नजिक अनि आफ्नो बाआमाको नजिक त्यस्ता स्थलहरूमा यस्ता सम्भोग जस्तो कार्यहरू गर्नु हुँदैन भनेर भगवान गौतम बुद्धले पनि भन्नुभएको छ। त्यसै गरी अनि विशेष गरी स्त्रीहरूको चाहिँ महिनावारी हुने समयमा, त्यसै गरी गर्भको अवस्थामा यस्ता व्रत बसेको यस्ता अवस्थाहरूमा शारीरिक सम्भोग गर्नु हुँदैन भन्नुभएको छ। त्यति मात्र नभई बाल विवाह, उमेर नपुगी नै सानै उमेरमा बाल विवाह गर्ने त्यस्ता कार्यहरू पनि कामिथ्याचारभित्र परेको हुँदाखेरि यस्ता कार्यहरू पनि हामीले त्याग्नुपर्छ। र यो कार्यहरू चाहिँ आफ्नो शरीरबाट हुने 3वटा अकुशल कर्म भएको कारणले गर्दाखेरि यी सबै हामीले वज्रबाट हुने 4वटा कुकर्महरू छ। ती भयो नम्बर 1 मा झुट बोल्नु, साधारणतया झुट भन्नाले आफ्नो फाइदाको लागि, आफूलाई कुनै एउटा स्वार्थको लागि चाहिँ गरिने बोल्ने झुटहरूलाई साधारणतया झुट भनिन्छ। र महामिष भन्नाले मध्यम झुट भन्नाले जसरी कर्म हेतुको फल छैन, आफूले नदेखेको कुराहरूलाई चाहिँ छैन भनेर चाहिँ झुट बोल्नुलाई मध्यम प्रकारको भनिन्छ। र उत्तम मृष्य धर्मकथन भन्नाले जसरी आफूलाई कुनै पनि रिद्धि सिद्धि बल भनौँ, कुनै पनि ज्ञानको आर्जन नभइकन मैले यो ज्ञान प्राप्त गरेको छु, मलाई यस्तो छ, मैले भगवान देखेको छु भनेर यस्ता झुट बोल्नुहरू चाहिँ विशेष गरी धर्मगुरुहरूप्रति यो नियम लागू हुन्छ। यस्ता झुटहरू पनि
त्याग्नुपर्छ भनेर भएको छ। चुकुल लगाउनु, चुकुले भन्नाले पैसनु भने जसले दुईजना एकदम मिल्ने साथीहरू बिच भनौँ कुनै पनि दुई प्रति फाटो आउने नमिल्ने एक प्रकारको माहौल बनाउनलाई पैसनु अथवा चुकुली लगाउनु भनिन्छ। चुकुलो भन्नाले यीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा चाहिँ चुकुली भन्ने यस्ता साथी मिलनसार साथीहरूलाई चाहिँ फाट हाल्ने त्यस्ता प्रकारका कार्यहरू गर्छ। त्यही कारणले गर्दाखेरि अब चुकुलोलाई पनि वचनबाट हुने पाप कार्य भएको हुँदाखेरि यस्ता कार्यहरू हामीले गर्छ। चौथो नम्बरमा अर्थहीन कुरा गर्नुलाई बुझिन्छ। अर्थहीन कुरा भन्नाले कुनै पनि समय सान्दर्भिक र कुनै माहौल सान्दर्भिक कुरा नभएर त्यसै यौन इच्छा जाग्ने कुराहरू भयो, त्यही लडाइँ झगडाको कुराहरू, त्यस्ता कुराहरू चाहिँ त्यसलाई चाहिँ बकवास कुरा भनौँ, कुनै पनि घाकेल भन्छ टिबेटनमा, त्यस्ता कुराहरू पनि हामीले पर्छ भन्ने भन्नुभएको छ। कठोर वचन भन्दा अरूको मनमा लाग्ने गरेर विभिन्न प्रकारका लान्छना लगाउने, त्यसै गरी अरूलाई हेपेर अनि अरूलाई शोषण गर्ने त्यस्ता वचनहरू अरूको हृदयमा गाड्ने, हृदयमा चोट पर्ने त्यस्ता कठोर वचन पनि त्यहाँ वचनबाट हुने 4 कुकर्म। मनबाट हुने 3वटा कुकर्महरू छ। लोभ भन्नाले अरूको धन सम्पत्ति, अरूको गाडी, अरूको जग्गा, अरूको घर सबै आफूले पाउने इच्छा राख्नु चाहिँ त्यसलाई भनिन्छ लोभ। अरूलाई डाहा गर्नु, अरूको धन सम्पत्ति देखेर इच्छा हुनु, ती सबै चाहिँ लोभ हो। त्यही कारणले लोभ चाहिँ त्याग्नुपर्छ भनेर भनेको छ। त्यसै गरी बदलाको भावना, उसले मलाई कुनै समय मलाई यस्तो गरेको थियो, उसले मलाई हेपेको थियो, उसले मेरो धन सम्पत्ति चोर्यो, मलाई उसले नराम्रो भन्यो भनेर त्यसरी एउटा मनभित्र एउटा बदलाको भावना साँचेर राख्छौँ। ती भावनाहरू पनि त्याग्नुपर्छ भनेर भन्नु। मिथ्या दृष्टि भन्नाले कर्म हेतुको फल, त्यसै गरी 4 आर्य सत्य, त्यसै गरी सत्कर्मको फल चाहिँ सुखद र कुकर्मको फल दुःख हुन्छ भन्ने कुराहरूलाई नमानेर यसको यी त्यस्ता कुराहरू चाहिँ झुट हुन् र त्यस्ता कुराहरू सत्य छैनन् भनेर सोच्ने एउटा जुन दृष्टि छ त्यसलाई मिथ्या दृष्टि भनिन्छ। त्यसरी यी 10वटा चिजहरू चाहिँ तन मन र वचनबाट हुने कुकार्यहरू भित्र पर्दछ। र यी 10वटा कार्यहरू पुरा हुनको निमित्त विशेष गरी 4वटा चिजहरूले पूर्णता पुग्नुपर्छ। ती के हुन् भन्दाखेरि सी सम्भ चर्व थर्तु भनिन्छ। सी भन्नाले वस्तु, सम्भ भन्नाले चेतना अर्थात् आशय, त्यसै गरी प्रयोग र निष्पत्ति अर्थात् अन्तिम कार्य। कुनै एउटा प्राण हत्या गर्नु पर्यो भने यी 4वटा चिजहरूले पूर्णता भयो भने हामीले यसबाट पूर्ण कुकार्यले पूर्णता पाउँछ। र यसप्रति कुनै पनि एउटा अङ्ग पुगेन भने यसको पूर्णता कुनै पनि कुकार्य गरेको पूर्णता यसको मान्यता भनौँ, त्यसको प्रतिफल चाहिँ हामीले भोग्नु पर्दैन। त्यो वस्तु भन्नाले अब यदि हामीले कुनै पनि एउटा कसैको प्राण हत्या गर्नु छ भने सुरुमा चाहिँ हामीले निश्चित गरेर त्यही वस्तु, त्यही प्राणी, त्यही व्यक्तिलाई विशेष गरेर कुनै अरूसँग नभुलिकन ती वस्तुलाई नै चिन्नुलाई वस्तु भनिन्छ। र चेतना अर्थात् आशय, त्यो समयमा हाम्रो आशय के हुनुपर्छ भन्दाखेरि उसलाई हत्या गर्छु भन्ने मनसायले र उसलाई हत्या गरेर चाहिँ उसको मासु अर्थात् कुनै पनि शारीरिक अङ्गहरू हामीले भोग गर्छु भन्ने जुन एउटा चेतना छ, जुन आशय छ, त्यसलाई भने त्यो भयो 2 नम्बर आशय, त्यो पनि पुरा हुनुपर्छ। तेस्रोमा चाहिँ अब जब हामीले जुन मानव हत्या गर्नुपर्ने वस्तु पनि चिनिए, त्यसपछि उसलाई मार्छु भन्ने एउटा चेतना अर्थात् आशय पनि प्रकट भयो। र त्यसपछि प्रत्यक्ष रूपमा उसलाई प्रयोग भन्नाले
त्यस स्थलमा गएर चाहिँ उसलाई अब कसैको हत्या गर्नु छ के गर्नु छ भने चाहिँ त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा गएर त्यसलाई अब कसरी मान्यो त्यसलाई अब हतियार युज गरेर मान्यो यो कुनै गोलीगट्टा युज गरेर मान्यो यो अर्थात् कुनै रसी धागोले कसरी मान्यो त्यो प्रयोग गर्ने समय त्यो समय त्यसलाई चाहिँ प्रयोग भनिन्छ भने अन्तिम कर्म भन्नाले चित्त र शरीर चाहिँ जब अलग हुन्छ त्यस समयमा चाहिँ बल्ल हामीले यो चारवटा अङ्ग पूर्णता भयो भने त्यसपछि पूर्णत प्राण हत्या गरेको बुझिन्छ। यस यो भित्रबाट कुनै पनि एउटा अङ्ग पुगेन भने पूर्णतया प्राण हत्या गरेको कर्म भनौँ त्यो कर्मले पूर्णता पाउँदैन। तर कुकर्म त हो तर पनि पूर्णता पाउन सक्दैन। यो चारवटा अङ्गहरू चाहिँ सबै तल अघि मैले भनेको 10 अकुशल कर्महरूमा यसको पूर्णता यो लागू हुन्छ। यो 10 अकुशलहरू त्यागेर चित्तलाई सही र सद्मार्ग त्यसको विपरीत हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले प्राण हत्या त्यागेर चाहिँ अरूको क्षेत्र भने जसलाई अब अरूको प्राणलाई दान गर्नुपर्छ। त्यसै गरी चोरी गर्नु त्यागेर चाहिँ हामीले अरूलाई दान दिने गरिब दुःखीलाई दान दिने गर्नुपर्छ। कामिताचार भन्नाले व्यभिचार त्यागेर चाहिँ सधैँ सिलवान र पति धर्म र पति धर्म आफ्नो पालना गरेर बस्नुपर्छ भन्ने भएको छ। त्यसै गरी झुट त्यागेर झुटको विपरीत सधैँ सत्य तथ्य बोल्नुपर्छ। चुगुल त्यागेर चाहिँ अरूप्रति मेलमिलाप गर्ने वातावरण एक अर्काप्रति मलमुटाप छ भने त्यसलाई चाहिँ मिल्ने वातावरण बनाउनुपर्छ। त्यसै गरी कठोर वचन त्यागेर चाहिँ सधैँ मैत्रीपूर्ण अरूलाई सद्भाव अरूप्रति मैत्री र करुणाको भावले चाहिँ सधैँ बोल्नुपर्छ। त्यसरी लोभलाई त्यागेर चाहिँ अरूलाई दान दिने गर्नुपर्छ र बदलाको भावना त्यागेर चाहिँ अरूप्रति भाइचारा अरूप्रति स्नेह प्रकट गर्नुपर्छ र मिथ्याको दृष्टि त्यागेर कर्म हेतुको फल त्यसै गरी पूर्वजन्म र यो जन्म र त्यसै गरी अनि दुःखको जड पाप कार्य र सुखको जड चाहिँ पुण्य कार्य हो भनेर चाहिँ त्यसलाई चाहिँ आफूले आत्मसात गरेर चाहिँ यसरी पुण्य कार्यहरू चाहिँ हामीले गर्न सकिन्छ। यस्तो गरेमा हामीलाई देवलोक विशेष गरी देवलोकको प्राप्त हुन्छ र त्योभन्दा पनि माथि गएर हामीले अर्हत र पुत्रत्व पनि प्राप्त गर्न सकिन्छ। र यसरी यी 10 अकुशल कर्म त्यागेर कुशल कर्ममा लाग्नु। त्यसै गरी जार रक्सी त्यागेर चाहिँ कुशल आजीविकामा प्रसन्न हुनु। अर्थात् जार रक्सी भन्नाले जुन जार रक्सी त्यो जार रक्सी चाहिँ प्राकृतिक रूपमा भनौँ कुकार्य नभएर जसरी मैले अघि माथि भनेको 10वटा अकुशल कर्महरू चाहिँ कुनै बुद्ध स्वयंले आएर चाहिँ यो कुकर्म हो भनेर चाहिँ यसको नभइकन उसको प्रकृति स्वरूप त्यो कर्मको स्वरूप नै पाप अकुशल कार्य भएको कारणले गर्दाखेरि बुद्धले चाहिँ यसरी हुन्छ भनेर उहाँले एउटा मार्गदर्शन गर्नुभएको बाहेक उहाँ आउनु भएर चाहिँ यसलाई यो 10 कर्म उहाँले आफ्नो धर्मको नियम उहाँले स्वयंले चाहिँ बनाउनु नभएर प्राकृतिक स्वरूपमा नै यसको यो कर्महरू चाहिँ अकुशल भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ भनेर भन्नुभएको। अनि जार रक्सी भन्नाले जार रक्सी चाहिँ विशेष गरी ऊ आफ्नो प्राकृतिक स्वरूपमा कुनै पनि कुकर्म होइनन् तर पनि जार रक्सीको सेवनले गर्दाखेरि चाहिँ यसले हामीलाई के गर्छ भन्दाखेरि एक प्रकारको बेहोसी अवस्थामा पुर्याउँछ। जसरी जार रक्सी भन्दा विभिन्न ड्रग्सहरू अनि क्रोधका धेरै चिजहरू छन्। त्यस्ता वस्तुहरू युज गर्दाखेरि हामीलाई पिउँदाखेरि हाम्रो मनस्थितिलाई चाहिँ अलिकति डिस्ट्र्याक्ट भनौँ हामी बेहोसी पार्ने हुँदाखेरि त्यस्ता बेहोसको कारणले गर्दाखेरि नि धेरै कुकार्यहरू चाहिँ त्यसबाट नै उत्पन्न हुने हुँदाखेरि ती 10 जार रक्सीलाई पनि सधैँ त्याग्नुपर्छ भन्नुभएको छ। र 10 जार रक्सी त्यागेर कुशल आजीविकामा चाहिँ
प्रसन्न हुनु। कुशल आजीविका भन्नाले अब हामीले आफ्नो जीवनचर्यामा आफ्नो विभिन्न काम गरेर हामीले आफ्नो दिन आफ्नो दैनिक जीवन भनौँ आफ्नो रोजीरोटी गरेका हुन्छौँ। त्यही आजीविकाबाट पनि अब हामीले कुन आजीविका भनौँ कुन व्यापार व्यवसायबाट चाहिँ हामीले आफ्नो जीवन चलाइरहेका छौँ त्यसमा पनि अलिकति ध्यान दिनु चाहिँ धेरै आवश्यक छ। कुनै मान्छे जीवनभर अरूलाई ठगेर अरूलाई होच्याएर अरूलाई हेपेर आफ्नो दैनिक जीवन आफू यस र सधैँ यस एउटा पूर्ण जीवन भनौँ एउटा सुखमय जीवन बिताएको पनि देख्छौँ। कुनै मान्छे आफ्नो पाखुराको दममा आफूले दुःख गरेर आफ्नै पसिनाको कमाइ खाने पनि गर्छौँ र यसमध्ये चाहिँ कुशल आजीविका चाहिँ आफ्नो पसिनाको कमाइ र आफूले दुःख गरेर गरेको जुन दुःख आफूले दुःख गरेर आर्जन गरेका भनौँ त्यसबाट हामीले जीवन व्यतीत गरेका त्यस्ता कार्यबाट चाहिँ आफ्नो जीवन चाहिँ आजीविका सधैँभरि सही कर्ममा लागेर चाहिँ हामीले त्यसबाट हामी आफ्नो जीवनचर्या चाहिँ बिताउनुपर्छ र त्यसै कुशल आजीविका र यी 10 कुशल कार्यबाट चाहिँ सधैँ प्रसन्न भई आफ्नो मनलाई सधैँ खुसी र सुखी भएर चाहिँ आफ्नो जीवन व्यतीत गर्नुपर्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ। यसबाट प्राप्त हुने फल भनेको देव जन्म हुने र देवलोकमा विशेष गरी 7 गुणले पूर्णता भएको त्यो काया प्राप्त गर्न सकिन्छ भनेर यसरी भन्नुभएको छ। आजको लागि देव अनुस्मृति यति नै। धन्यवाद।